हेलो गाइस, म चाहिँ तपाईँहरूलाई के भन्छु भने होइन, मलाई चाहिँ युट्युब च्यानलमा 500 सब्सक्राइब चाहिएको छ। यदि तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि कमेन्ट पनि छोड्नु होला। म पनि तपाईँहरूको भिडियोमा आएर लाइक र कमेन्ट छोडिदिनेछु। सब्सक्राइब चाहिँ कहाँबाट गर्ने भन्दाखेरि नि मेरो चाहिँ टिकटकको बायाँमा युट्युब च्यानल रहेको छ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। यदि डाइरेक्ट गर्नुहुन्छ भने हजुरहरूले टिकटक उसमा युट्युबमा गएर मगर ग्यामर सर्च गरेर उहाँबाट मगर ग्यामर सर्च गरेर त्यहाँबाट पनि गर्न सक्नुहुनेछ। र जति सक्दो मलाई चाहिँ 500 सब्सक्राइब चाहिएको हुनाले मैले पनि हजुरहरूलाई आग्रह गरेको छु। यदि हजुरहरूले 500 सब्सक्राइब पुर्याइदिनु भयो भने धेरै त होइन, हजुरहरूको लागि 500 सब्सक्राइबको लागि हजुरले गर्नुभयो भने होइन, म धेरै त भन्दिनँ, तपाईँहरूको लागि 5000 डायमन्डको चाहिँ